नमस्कार, न्यूज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्यूज टुडे मार्फत समसामयिक तत्कालीन घटनाहरूको उठान मात्रै गर्दैनौँ, घटनाको भित्री कथाको चिरफार समेत गर्नेछौँ र सरकारवालासँग समेत कुराकानी गरेर यसको बारेमा वास्तविकता अथवा वास्तविक वस्तुस्थिति यहाँहरूलाई पस्कने प्रयास गर्नेछौँ ग्लोबल टेलिभिजनको लाइभ मार्फत। र आज भने हामी विशेष गरी माओवादी केन्द्र तत्कालीन माओवादीले जुन फागुन 1 गते जनयुद्धको उठान गरेको थियो, यो जनयुद्धको उठान गरिसकेपछि देशमा संघीयता सहितको संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति भएको दाबी जुन माओवादीका नेताहरूले गरिरहेका छन्, माओवादी केन्द्रका नेताहरूले गरिरहेका छन् र माओवादी केन्द्रले पहिलो पटक काठमाडौँमा आफ्नो विधान अधिवेशन गरिरहँदा जुन 2069 फागुन 4 गते मन्त्री परिषद बैठकै बसेर जनयुद्ध दिवसलाई क्यालेन्डरमै सरकारी क्यालेन्डरमै राखेर दिवसको रूपमा मनाउने, राष्ट्रिय दिवसको रूपमा मनाउने भन्ने प्रयास जुन माओवादी केन्द्रले गरेको थियो, त्यसमा अदालत बाधक बनिसकेपछि यति बेला माओवादी केन्द्रभित्र चरम असन्तुष्टि चुलिएको छ अदालतसँग र सँगसँगै राजनीतिक दलहरूप्रति पनि माओवादीका नेताहरूले एउटा आक्रोश पोखिरहेका छन्। अदालतले जनयुद्ध दिवसलाई दिवसका रूपमा मनाउन अवरोध गर्यो भन्दै अदालतले आफ्नो निर्णय सच्याउनुपर्छ भनिरहेका छन्। जुन अदालतले जनयुद्ध दिवसको निर्णय एउटा राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय खारेज गरिदिएको छ भने माओवादी केन्द्रबाट चुनाव जितेका स्थानीय तहका प्रमुखहरूले ती स्थानमा भने जनयुद्ध दिवसको बिदा दिने निर्णय गरिरहेका छन् र अन्य दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले बिदा दिने कुरालाई असन्तुष्टि जनाइरहेका छन्। यही विषयमा माओवादीले जुन पहिलो पटक विधान अधिवेशन गरिरहेको छ, केन्द्रीय समितिको संख्यालाई घटाएर 151 बनाउने गरी जुन प्रस्ताव विधान अधिवेशनमा आएको छ र सँगसँगै सांगठनिक संरचनालाई समेत परिवर्तन गर्ने गरी माओवादी केन्द्रले जुन विधान अधिवेशन गर्न खोजिरहेको छ, तर यो विधान अधिवेशनमा जनयुद्ध दिवस खारेज गर्ने, जनयुद्ध दिवसलाई राष्ट्रिय मान्यता दिनुहुन्न भन्ने अदालतको आदेशतर्फ माओवादीका नेताहरूको बहस छेडिएको छ। आखिर जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस अथवा क्यालेन्डरमै दिवस राखेर बिदा दिने निर्णयलाई अदालतले रोक लगाइसकेपछि माओवादीका नेताहरूले कस्तो आक्रोश र असन्तुष्टि पोखिरहेका छन्। यति बेला अदालतको निर्णयमै माओवादीका नेताहरूको असन्तुष्टि पोखिएको छ। सबैभन्दा पहिला हामी तपाईलाई गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अदालतलाई चुनौती दिँदै आफ्नो निर्णय सच्याउनुपर्छ भनेर जुन अभिव्यक्ति दिएका छन् यो देखाउँछु। सबैभन्दा पहिला तपाईलाई अध्यक्ष कमल प्रचण्डको नेतृत्वको सरकारले जनयुद्ध दिवसलाई औपचारिक रूपमै राज्यको तर्फबाट दिवसको रूपमा मनाउने र सरकारी बिदा दिने निर्णय गरेको थियो र यसभन्दा अगाडि हामीले जनयुद्ध दिवसलाई राज्यबाट नै सार्वजनिक बिदा घोषणा गरेर मनायौँ पनि। यस वर्षको लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो र राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। तर सन्दर्भ यस्तो आयो कि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ। तर हाम्रो सरकार अहिले शान्तिपूर्ण कार्यदिशाको प्रक्रिया मार्फत अगाडि बढेको सरकार हो। त्यसकारणले अदालतको निर्णयलाई हामी पालना गरेर जानु आफ्नो कर्तव्य ठान्दछौँ। त्यसैले अदालतको यो निर्णयलाई स्वीकार गर्दै क्याबिनेटले फेरि अहिले हामीले घोषणा गरिसकेको बिदालाई यसपटक अदालतको निर्णयअनुसार दिन नमिल्ने भएको कारणले त्यसलाई हामीले फेरि सूचना प्रकाशित गरेर अहिले बिदा रहेन भन्नुपर्ने स्थिति आएको सबैलाई ज्ञात नै छ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ। कुनै सन्दर्भ फेरि शान्ति प्रक्रियालाई पार गरिसकेपछि अदालतले जो सङ्केत गरेको छ त्यसअनुसार फेरि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई
सरकारी तर्फबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ र आज हामी यो दिनलाई उच्च सम्मान प्रकट गर्दै जनौषधि दिवसलाई उल्लासमय ढङ्गले मनाऊँ। जुन सुनिहाल्नुभयो, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका वर्तमान सरकारका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने विषयमा अदालतले रोक लगाइसकेपछि व्यक्त गरेको असन्तुष्टिको अभिव्यक्ति। हुन त संविधान जारी गर्ने बेलामै संविधानमा जनयुद्धको विषयमा यो शब्द प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा राजनैतिक दलबीच निकै ठुलो बहस भएको थियो। दलका नेताहरूबीच एउटा माओवादी केन्द्रले जनयुद्धलाई कुनै पनि स्थानमा समेट्नुपर्छ भनिरहेको थियो, तर संविधानको प्रस्तावना लेख्ने विषयमा यो एउटा आन्दोलनको रूपमा मात्रै लेख्ने सहमति जुटेको थियो र सँगसँगै माओवादी नेताहरूले जनयुद्ध दिवसलाई एउटा जनयुद्ध दिवस मनाउन एउटा ऐतिहासिक उपलब्धि हो, परिवर्तनको एउटा कोसे ढुङ्गा हो भनेर दाबी गरिरहेका छन् भने सँगसँगै अन्य दलभित्र जनयुद्धलाई एउटा जुन नेकपा एमालेका वर्तमान अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले भने जनयुद्ध दिवसलाई यो जनयुद्धलाई एउटा परिवर्तनको सम्भागका रूपमा स्वीकार्न सकिरहेका छैनन् र सँगसँगै यसलाई हिंसाको रूपमा बारम्बार अभिव्यक्त गरिरहेका छन्। दलहरूबीच यो जनयुद्ध माओवादीले उठान गरेको जनयुद्धलाई एउटा अवसरका रूपमा सदुपयोग गर्ने कि हिंसाका रूपमा सदुपयोग गर्ने भन्ने विषयमा विवाद रहँदै आएको छ। यति बेला भने अदालतले सरकारले गरेको निर्णयमा अदालतले अंकुश लगाइसकेपछि अदालत र सरकार, व्यवस्थापिका र न्यायपालिका बीच, कार्यपालिका र न्यायपालिका बीच नै एउटा नयाँ किसिमको बहसको सुरुवात भएको छ र सरकारले गरेका निर्णयमा अदालतले अंकुश लगाउन सक्छ, गलत निर्णय गर्दा अदालत बाधक बन्न सक्छ भन्ने विषयको एउटा उदाहरण पनि प्रस्तुत भएको छ। अब हामी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले समेत यो जनयुद्ध दिवसमा अदालतले यो बिदा दिने निर्णयमा अंकुश लगाइसकेपछि असन्तुष्टि पुगेका छन्। हुन त माओवादी केन्द्रको बहस र छलफल यति बेला विधान अधिवेशनतर्फ केन्द्रित हुनुपर्ने हो। जनयुद्ध दिवसलाई बिदा दिने र एउटा उत्सवको रूपमा मनाउने अभियानमा अदालत बाधक बनिसकेपछि यो अधिवेशन ओझेलमा परेको छ भने जनयुद्ध दिवस र अदालतको अवरोधको विषयमा यति बेला बहस छेडिएको छ। अब तपाईहरुलाई हामी प्रस्तुत गर्छौं माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध दिवसमा बिदा दिने निर्णयमा अदालतले अंकुश लगाएपछि व्यक्त गरेको यो अभिव्यक्ति। हामीले एउटा नयाँ संकल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ। कमरेडहरू, हामी एक भएर जाँदा त्यसलाई रोक्न सकिन्छ। हिजो पनि हामीलाई सखाप पार्न खोजेकै हुन्, हामी सखाप भएनौँ। हामीलाई अहिले जसरी आरोपित गर्ने एउटा नयाँ भाष्य बनाउन खोजिएको छ क्रान्तिलाई र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्ने, त्यसको प्रतिवाद हामीले गर्नै पर्छ। र म अन्तिममा आजको दिन माओवादी जनयुद्धका सहभागी हामीले एउटा नयाँ संकल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्नेका विरुद्ध हामीले त्यसको जबरजस्त प्रतिवाद गर्नु छ। तिनीहरूलाई त्यो छुट छैन। सचेत रूपले सामाजिक रूपान्तरण र क्रान्तिका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमानित गर्ने तिनीहरूलाई कुनै अधिकार छैन। त्यो घोषणा हामीले गर्नु छ। कमरेडहरू, हामी एक भएर जाँदा त्यसलाई रोक्न सकिन्छ। हिजो पनि हामीलाई सखाप पार्न खोजेकै हुन्, हामी सखाप भएनौँ। हामीले एउटा नयाँ ढिलो नगरौँ। जति ढिलो गर्यो त्यति ठुलो क्षति र यो राजनीतिक परिवर्तनप्रति त्यति ठुलो घाटा हुन सक्छ। त्यसकारण आउनुहोस्, बसौँ, समीक्षा गरौँ, कहाँ कमी भए खुला मनले एउटा कम्युनिस्ट मनले आत्मालोचना गरौँ, आलोचना गरौँ र एक भएर प्रतिवाद गऱ्यौँ भने मैले खाली जनयुद्धका उपलब्धिको रक्षा मात्र, जनआन्दोलनका उपलब्धिको रक्षा मात्र या क्रान्तिकारी आन्दोलनका उपलब्धिको रक्षा मात्र होइन,
हामीले एउटा नयाँ सङ्कल्प लिनु छ अहिले र त्यो दुस्साहस गर्ने मलाई नेतृत्वको हैसियतले सहयोग गर्नुभयो, मलाई स्थापित गर्न मद्दत गर्नुभयो र एउटा सानो वक्तव्य, प्रचण्डको एउटा सानो वक्तव्यले देशै ठप्प हुने स्थिति बनाउन तपाईहरू सबैको योगदान छ। मैले जीवनको यो उत्तरार्धमा पनि फेरि एकचोटि नयाँ क्रान्तितिर देशलाई लिएर जाने सङ्कल्प गरेको छु। कोही कमरेडहरू आउनुहुन्छ र तर्कसहित तथ्यसहित भन्नुहुन्छ भने मलाई फेरि नेतृत्वमा बसिराख्ने कुनै लोभ पनि छैन। यो कुरा पनि म प्रष्ट भन्न चाहन्छु। आउनुहोस्, फेरि यो मोर्चालाई एकताबद्ध गरौँ। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीले जो टाउको उठाउन खोजेका छन् तिनको प्रतिवाद गरौँ। हामी सबै एक हौँ। अहिले राम्रो छ, हामीले एकातिर समाजवादी मोर्चा बनाएका छौँ, अर्कोतिर समान विचारका पार्टीहरू एकताबद्ध हुने कोसिस पनि गरिराखेका छौँ। त्यसकारण यो राम्रो अवसर हो, तपाईँ हाम्रो निम्ति एउटा राम्रो अवसर हो। सबै क्रान्तिकारीहरू एकै ठाउँमा केन्द्रित हुने यो राम्रो अवसर हो। प्रतिक्रियावादले टाउको उठाउन खोजेकोलाई त्यसका विरुद्ध जाइ लाग्ने पनि यो राम्रो अवसर हो। जुन पक्कै पनि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि जनयुद्ध एउटा परिवर्तनको संवाद थियो र यो बिदा दिने निर्णय हटाइसकेको विषयलाई अभिव्यक्ति दिँदै जुन तत्कालीन समयका माओवादी घटकहरू एक ठाउँमा आउनुपर्ने र परिवर्तनको विषयमा जोडतोडका साथ आवाज उठाउनुपर्ने, यो परिवर्तनलाई प्रतिगामीहरूले चलखेल गरिरहेको भन्ने विषयमा जुन अभिव्यक्ति दिएका थिए। हुन त सशस्त्र द्वन्द्व सुरु भएको थियो 2052 साल फागुन 1 गतेबाट। माओवादीले एउटा शान्तिपूर्ण राजनीतिक अभ्यासबाट एउटा क्रान्तिको अभियान सुरु गरेको भनेको थियो र यो 2062 सालसम्म चलेको थियो र यो माओवादीको सशस्त्र द्वन्द्वलाई राजनीतिक परिवर्तनको संवाद हो वा हिंसा हो भन्ने विषयमा यति बेला राजनीतिक क्षेत्रमा बहस भइरहेको छ। विगतदेखि अहिलेसम्म बहस भइरहेको छ। जुन माओवादी जनयुद्ध लडेका लडाकुको संख्या बढाएर हामीले एउटा ऐतिहासिक उपलब्धि हासिल गरेको भन्ने अभिव्यक्तिका कारण माओवादी केन्द्रका अध्यक्ष समेत रहेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन समयमा पनि विवादमा मुसेका थिए र 5000 जनयुद्धका क्रममा मारिएकाहरूको जिम्मा लिन्छु भन्ने अभिव्यक्तिका कारण पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विवादमा मुसेका थिए। यो विवादले र सँगसँगै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने गरी जुन टिआरसी एउटा विधेयकको विषयमा पनि यति बेला राजनीतिक वृत्तमा छलफल भइरहेको छ। यसमा नेकपा एमाले अहिलेको प्रमुख प्रतिपक्षी दलले विरोध गरिरहेको छ। यसमा राजनीतिक सहमतिबाट निकास निकाल्नुपर्छ पनि भनिरहेको अवस्था छ र यो जनयुद्धलाई, तत्कालीन समयको जनयुद्धलाई एउटा राजनीतिक परिवर्तनको कोसेढुङ्गा मान्ने अथवा माओवादी केन्द्रका केही एउटा राजनीतिक दलले उठान गरेको एउटा हिंसा अथवा उसको स्वार्थपूर्तिको अभियान भन्ने विषयमा पनि बहस भइरहेको छ। यद्यपि माओवादी केन्द्र निकटका घटकहरूले भने यो एउटा ऐतिहासिक परिवर्तन थियो, राजनीतिक परिवर्तन थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको कोसेढुङ्गा थियो भन्ने दावी गरिरहेका छन्। अब पनि हामी जुन माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले समेत यति बेला माओवादी केन्द्र विधान अधिवेशनमा केन्द्रित हुनुपर्ने हो, विधान अधिवेशनमा केन्द्रीय कमिटी कस्तो बनाउने, सँगसँगै साङ्गठनिक संरचना कस्तो बनाउने भन्ने विषयमा केन्द्रित हुनुपर्ने हो। तर पहिलो पटक जनयुद्ध दिवसको अवसरमा सुरु भएको विधान अधिवेशनको छलफल नै मोडिएको छ। यति बेला विधान अधिवेशनको छलफल भन्दा माओवादी केन्द्रका नेताहरू जनयुद्ध दिवसलाई अदालतले रोक्यो र एउटा ऐतिहासिक परिवर्तन दलहरूले स्वीकार गर्न सकेनन् भनिरहेका छन्। आखिर जनयुद्ध दिवसलाई माओवादी केन्द्रले किन यति धेरै महत्त्व दिइरहेको छ त? हामी माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले दिएको अभिव्यक्ति पनि यहाँहरू माझ राख्छौँ, यो हेरौँ। सर्वोच्च अदालतले गरेको निर्णयलाई हामी सम्मान गर्छौँ, तर यो राजनीतिक आन्दोलन जसले स्थापना गरेको एजेन्डामा देश चलेको छ, संविधान बनेको छ, संविधान मानेर सर्वोच्च अदालत लगायत न्यायालय छ, त्यसमा चाहिँ अहिले नमानेको भन्ने भन्दा पनि अहिले सङ्क्रमणकालीन अवस्था भएको हुनाले
यो बिदा दिनु उत्सव मनाउनु अलि हतार हुन्छ कि भन्ने उसको तर्क देखिन्छ। त्यसलाई सम्मान गर्दै जनयुद्ध नेपाली जनताको आजको परिवर्तनको यथार्थ बनेको छ। इतिहासमा पहिलो पटक 9 जना सचिव या विशेष श्रेणीका व्यक्तिहरू महिलाहरू चाहिँ नेतृत्वमा पुग्ने अवस्था बनेको छ। इतिहासमै जनयुद्धकै कारणले महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला सभामुख हुने अवस्था बनेको छ। 33% महिलाहरू सङ्घीय प्रदेश सांसद छन्, प्रतिनिधित्व छ। 40% स्थानीय तहमा छ। यो निकै ठुलो परिवर्तन हो। आज दलितहरू, महिलाहरू, मधेसीहरू, कर्णाली, सुदूरपश्चिमका सीमान्तकृत क्षेत्रहरू राज्यको मूल प्रभावमा आएको छ। यो त उपलब्धि हो। यही त हो जनयुद्धका देनहरू। यो कुराहरू सबै मान्ने अनि जनयुद्ध नमान्ने भन्ने कुरा आफैमा यो विडम्बनापूर्ण र यो सान्दर्भिक छैन भने तर्क आफैमा कुतर्क हो। त्यसमा त नेचुरली किनभने 2007 साललाई सबैले मान्दैन थियो, काङ्ग्रेसको जस्तो मान्थ्यो। कहिले प्रजातन्त्रको आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा एउटा कोसीढुङ्गा अहिले सबैले मानेको छ। 46 साललाई सबैले मान्दैन थियो, अहिले सबैले मान्ने अवस्था बनेको छ। घटना ताजा हुँदा मान्छेले अहिले आग्रह पुरा गरेर हुँदो रहेछ। तर अब नेपालको इतिहासमा जनयुद्ध निकै ठुलो परिघटना हो। आधुनिक नेपालको इतिहासमा त कुनै घर, कुनै जात जाति समुदाय नछुटाएर, कुनै क्षेत्र नछुटाएर घचघच्याएको, प्रभावित पारेको, सबैको जीवनमा परिवर्तन ल्याएको या प्रभाव पारेको घटना हो नि त। यो त सबैले स्वीकारेको छ, स्वीकार्नुपर्छ। र यसलाई चाहिँ यसका उपलब्धिहरूलाई लिने अनि जनयुद्ध चाहिँ नस्वीकार्ने प्रवृत्तिहरू छन्। यो बेठिक कुरा हुन्। सबैले अब बिस्तारै मान्छ, मान्दै गएको पनि छ। सुनिहाल्नुभयो माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको अभिव्यक्ति। यति बेला माओवादी केन्द्रका नेताहरू जनयुद्ध दिवसको सार्थकता पुष्टि गर्न खोजिरहेका छन्। माओवादी केन्द्रका नेताहरू मात्रै होइन, माओवादीको माओवाद छोडेर एउटा वैचारिक विचारधारा नै अलग्गै स्थापना गर्दै माओवादीबाट बाहिरिएका जुन पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराई समेत यति बेला माओवादीले थालेको तत्कालीन समयको जनयुद्ध एउटा राजनीतिक परिवर्तनको सम्भाग थियो भन्ने पुष्टि गर्न सामाजिक सञ्जालबाट विभिन्न अभिव्यक्ति दिइरहेका छन्। जुन अभिव्यक्ति बाबुराम भट्टराईको अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ। यति बेला माओवादी घटक तत्कालीन समयका माओवादीका नेताहरू एक ठाउँमै आइरहेका छन् र माओवादीले थालेको तत्कालीन समयको जनयुद्धलाई एउटा राजनीतिक परिवर्तनको सम्भाग थियो भन्ने पुष्टि गर्न खोजिरहेका छन् भने यसमा अन्य दलहरूभित्र पनि विवाद छ। सँगसँगै यति बेला भने अदालतले जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिएर एउटा उत्सव मनाउने अभियानमा रोक लगाइसकेपछि भने एउटा कार्यपालिका र सँगसँगै न्यायपालिका बीच एउटा द्वन्द्वको बीजारोपण भएको छ र माओवादी केन्द्रले यसअघि मन्त्री परिषदको निर्णय मार्फत 2079 साल फागुन 4 गते मन्त्री परिषदको निर्णय मार्फत जनयुद्ध दिवस र सँगसँगै पृथ्वी जयन्तीलाई क्यालेन्डरमै राखेर एउटा सार्वजनिक रूपमा बिदा दिने निर्णय गरेको थियो। यही निर्णयका आधारमा 2080 सालमा भव्यताका साथ जनयुद्ध दिवसलाई उत्सवको रूपमा मनाउने माओवादी केन्द्रको आफ्नै सरकारको नेतृत्वमा मनाउने योजना थियो। यो योजनामा अदालत बाधक बनिसकेपछि माओवादी केन्द्रका नेताहरू विधान अधिवेशन आफ्नो पार्टीलाई कसरी चुस्त दुरुस्त बनाउने, सङ्गठनलाई कसरी छरितो र एउटा जनमुखी बनाउने भन्ने विषयको अभियान छोडेर, त्यसको बहस छाडेर यति बेला जनयुद्ध दिवसको हुङ्कार लगाइरहेका छन् र भनिरहेका छन् जनयुद्ध दिवस एउटा परिवर्तनको निम्ति, राजनीतिक परिवर्तनको निम्ति एउटा ऐतिहासिक उपलब्धि थियो जसलाई स्वीकार्न किन तयार भएनन् भनेर अन्य दलसँग र न्यायिक क्षेत्रमाथि प्रश्न उठाइरहेका छन्। र शान्ति प्रक्रियापछि माओवादीले पटक पटक सत्ताको नेतृत्व पनि गरिरहेको थियो र यो जनयुद्धलाई दिवसका रूपमा, उत्सवका रूपमा मनाउन सकिरहेको थिएन। पहिलो प्रयासमै अदालतको अभियानबाट अर्थात् अदालतको आदेशबाट ढुङ्गा लागेको छ। जनयुद्धमा प्रत्यक्ष रूपमा होमिएकी महिला नेत्री र सँगसँगै रोल्पा माओवादीको जुन जनयुद्धको उद्गम स्थल मानिने रोल्पाबाट काठमाडौँसम्मको संसदीय यात्रामा सफल हुँदै एउटा माओवादीको अभियानमा जोडिएकी नेत्री जयपुरी घरती मगरले समेत
यो माओवादीले मनाउन लागेको जनयुद्ध दिवसमा किन असन्तुष्टि, अदालत किन बाधक बन्यो भन्ने असन्तुष्टि पुगेकै छन्। समग्रमा माओवादीका नेताहरू नै असन्तुष्ट छन्। अब जयपुरी घरतीको यो कुरा तपाईँलाई सुनाउँछौँ। अब जनयुद्ध र जनआन्दोलनको कारणले यो देश परिवर्तन भयो। परिवर्तित राज्य व्यवस्थामा हामी सबै छौँ र त्यसमा नै हामी सहभागी भएर गइरहेछौँ। त्यो जनयुद्ध दिवस मनाउने चाहिँ नेपाली जनताको आफ्नो अधिकारको कुरा हो। अब त्यसमा अब सर्वोच्चले जे गर्यो त्यो चाहिँ राम्रो होइन। बिदा चाहिँ दिनुपर्छ भन्ने हो। स्थानीय सरकार जहाँ हाम्रो पार्टीको सरकार छ त्यहाँ त दिइरहेछ र होल अब हामीले देश परिवर्तनको लागि जुन दिन सुरुवात भएको थियो त्यो दिनलाई बिदा चाहिँ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी तपाईहरुलाई न्यूज टुडे मार्फत माओवादीले जनयुद्ध दिवसमा अदालत बाधक बनिसकेपछि व्यक्त गरिरहेको असन्तुष्टिको विषय प्रस्तुत गरिरहेका छौं र सँगसँगै माओवादी केन्द्र पहिलो पटक विधान अधिवेशनमा केन्द्रित हुनुपर्नेमा जुन अदालतले जनयुद्ध दिवसलाई दिवसका रूपमा अथवा सार्वजनिक बिदा दिएर उत्सव मनाउन रोक लगाइसकेपछि माओवादीका नेताहरू किन जनयुद्धको हुंकार लगाइरहेका छन्, यसलाई परिवर्तनको एउटा सम्भाग मानिरहेका छन् भन्ने विषयमा केन्द्रित भएर यसका विषयवस्तु तपाईहरुमाझ लाइभ मार्फत प्रस्तुत गरिरहेका छौं र विशेष गरी जनयुद्ध दिवसलाई दिवसको रूपमा बिदा दिएर मनाउन अदालतले खारेज गरिरहे पनि यति बेला कतिपय स्थानीय तहले माओवादीको नेतृत्वमा रहेका स्थानीय तहले भने सो निर्णयको आधारमा सार्वजनिक बिदा दिएका छन् र यो माओवादी जनयुद्धलाई उत्सवका रूपमा मनाइरहेका पनि छन् र सँगसँगै त्यहाँ अन्य दलबाट निर्वाचित भएका जनप्रतिनिधिले भने जनयुद्ध दिवसलाई एउटा उत्सवको रूपमा मनाउनु हुन्न भन्दै विरोध व्यक्त गरिरहेका छन् भने अन्य क्षेत्रमा न्यायिक क्षेत्रमा सँगसँगै राजनीतिक वृत्तमा पनि माओवादीले किन जनयुद्ध दिवसलाई एउटा उत्सवको रूपमा सरकारी क्यालेन्डरमा राखेर बिदा दिन मेहनत गरिरहेको छ। राजनीतिक परिवर्तनका यस्ता विगतका आन्दोलन अभियानलाई पनि दिवसको रूपमा अगाडि बढाउँदै जाने हो भने यसले सार्थकता पाउँदैन, यो उचित हुन्न भन्ने कोणबाट पनि बहस भइरहेको छ। आखिर अदालतले कुन आधार र एउटा न्यायिक विचारलाई टेकेर फैसला गर्यो र सँगसँगै माओवादीका नेताहरूले किन यो जनयुद्ध दिवसलाई एउटा उत्सवको रूपमा मनाउनुपर्छ भनेर जोड लगाइरहेका छन्। हुन त यति बेला माओवादी केन्द्र पहिलो विधान अधिवेशनमा होमिएको छ। माओवादी केन्द्रले आफ्नो केन्द्रीय समितिलाई 151 सदस्यीय बनाउने, चुस्त बनाउने, जनमुखी काममा संगठित बनाउने भनेर भनिरहेको छ र सांगठनिक संरचनामा समेत परिवर्तन गरेर जनताको जीवन स्तरसँग अथवा देशमा समृद्धि र विकाससँग आफ्नो संगठनलाई जोड्ने पनि भनिरहेको छ। तर आफ्नो संगठनलाई चुस्त दुरुस्त बनाउनु पर्ने, संगठनलाई छरितो भरपर्दो बनाएर जनताको मन जित्नुपर्ने विषयमा बहस छेड्न छाडेर माओवादीका नेताहरू जनयुद्ध दिवसलाई किन एउटा उत्सवको रूपमा राजनीतिक परिवर्तनको रूपमा स्वीकार्न सकिएन भन्ने विषयमा केन्द्रित भएका छन् र अदालतले किन रोक्यो, राजनीतिक दलहरूले किन जनयुद्धलाई स्वीकार्न सकेनन् भन्ने हुंकार लगाइरहेका छन्। यसले माओवादी केन्द्रमा एउटा जनयुद्धकै धङधङी कतै बाँकी त छैन भन्ने कोणबाट पनि राजनीतिक वृत्तमा अर्को बहस भइरहेको छ। हुन त जुन एमाले का नेताहरूले जनयुद्ध दिवसलाई हिंसाको दिवस हो पनि भनिरहेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले त बारम्बार माओवादी केन्द्रका अध्यक्षलाई समेत एउटा हिंसाको उठान गर्ने पात्रका रूपमा इङ्गित गर्दै आएका थिए र सँगसँगै एमालेका नेताहरूले भने माओवादी केन्द्रले थालेको जनयुद्धलाई एउटा हिंसात्मक अभियान थियो, यो राजनीतिक परिवर्तनको अभियान थिएन, स्वार्थको अभियान थियो भन्ने दाबी गरिरहेको छ। तर माओवादी केन्द्रले भने यो एउटा राजनीतिक परिवर्तनको अभियान थियो भनिरहेको छ। एमालेका नेताहरूले जुन माओवादीले एउटा शक्ति आर्जन गर्ने, धन आर्जन गर्ने अभियानका रूपमा जनयुद्धलाई सदुपयोग गर्यो र त्यसकै आडमा एउटा राजनीतिक शक्ति आर्जन गर्यो, पैसा कमायो र राजनीतिमा हाबी भयो भन्ने आरोप लगाइरहेका छन् एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली र एमालेका नेताहरूले। आखिर अझै पनि बहस पैरवी भइरहेको छ। माओवादीले जनयुद्ध थालेको 2052 साल ताका हो र शान्ति प्रक्रियामा आएको पनि 62 सालमा हो। तर यति लामो समयपछि फेरि जनयुद्धको बहस सतहमा आएको छ र यति बेला भने न्यायालय र प्रशासन एउटा सरकार बीच नै एउटा द्वन्द्वको स्थिति सृजना भएको छ। अब हामी माओवादी नेत्री बलावती शर्माले
जुन अदालतले जनयुद्ध दिवसलाई दिवसका रूपमा मनाउन सार्वजनिक बिदा दिन रोकिसकेपछि व्यक्त गरेको अभिव्यक्ति तपाईमाझ राख्छौं। शोषित उत्पीडित वर्गको मुक्तिको लागि भएको जो जनयुद्ध छ, जो जनयुद्ध थियो र अधिकार प्राप्तिको लागि चाहिँ युद्धको थालनीको दिन थियो, अदालतले यो उल्टाइदिनु भनेको अदालत चाहिँ जनताका जाहेज मागप्रति र उत्पीडित वर्गप्रति चाहिँ अनुदार भएको हो भन्ने चाहिँ मलाई लागेको छ। र वास्तवमा त्यही हो, जति जनपक्षीय कामहरू हुन्छन् त्यसलाई चाहिँ उल्टाइदिनु भनेको अनुदार नै हो अदालत। अब हामीले अहिले त अदालतको फैसलालाई हामीले किनभने हामीले मान्छौँ, त्यसलाई चाहिँ मान्ने कुरा नै हुन्छ, तर पनि हामीले हाम्रो तर्फबाट पहिला जसरी जनयुद्ध दिवस मनाउँथ्यौँ, जसरी अगाडि बढाउँथ्यौँ, त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ र आगामी दिनहरूमा चाहिँ त्यो जुन अदालतले गरेको त्यो निर्णय छ त्यसलाई सच्चाओस्। सरकारले गरेको जो सार्वजनिक बिदा दिने निर्णय गरेको थियो त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो रिक्वेस्ट के छ भने अदालतले फेरि सच्चाओस् र त्यही रूपमा अगाडि बढोस् भन्ने चाहिँ माग पनि गर्छौँ सँगसँगै। तपाईं न्यूज टुडे हेरिरहनु भएको छ। ग्लोबल टेलिभिजन मार्फत हामीले माओवादी जनयुद्ध दिवसमा अदालतले बिदा दिन रोक लगाइसकेपछि माओवादीका नेताहरूबाट आइरहेको अभिव्यक्ति र यो विचारलाई हामी तपाईहरुमाझ राखिरहेका छौं। र माओवादी केन्द्र यति बेला विधान अधिवेशनमा केन्द्रित हुनुपर्नेमा अदालतले जनयुद्ध दिवसको बिदामा रोक लगाइसकेपछि अदालतसँग आक्रोश पोखिरहेका छन् र माओवादी केन्द्रका नेताहरूले भनि पनि रहेका छन् अदालतको आदेश मान्छौं र अदालतले पुनर्विचार गर्नुपर्छ आफ्नो आदेशमा पनि भनिरहेका छन्। तर जनयुद्ध दिवसको हुंकारबाट बाहिर आउन सकिरहेका छैनन्। उनीहरूले राजनीतिक परिवर्तन, एउटा राजनीतिलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा ढाल्न जानिया राजतन्त्रलाई समाप्त पार्न एउटा भूमिका खेलेको एउटा अवसर, एउटा ठूलो उपलब्धिका रूपमा आफ्नो जनयुद्ध दिवसलाई दाबी गरिरहेका छन् भने यसमा फेरि यति बेला आएर संविधान लेखनको विषयमा, लेखनका क्रममा जुन जनयुद्ध को शब्दलाई राख्ने कि नराख्ने भन्ने विषयमा राजनीतिक वृत्तमा निकै ठूलो छलफल र बहस छेडिएको थियो। यति बेला अदालतले गरेको फैसलाका कारण फेरि माओवादीको तत्कालीन जनयुद्ध बहसमा आएको छ र माओवादी केन्द्रले यो जनयुद्धलाई एउटा राजनीतिक उपलब्धिको रूपमा स्थापित गर्न जोडबल लगाइरहेको छ र अदालतको आदेशमाथि निकै ठूलो असन्तुष्टि जनाइरहेको छ। हुन त माओवादी केन्द्रका नेताहरू भनिरहेका छन् हामी सुशासन सहितको एउटा समृद्ध नेपालको परिकल्पनामा लागेका छौं, जुन न्यायालयले गर्ने अथवा अदालतले गर्ने फैसलालाई मान्छौं, हामी संवैधानिक व्यवस्थालाई मान्छौं पनि भनिरहेका छन्। तर सरकारले गरेको निर्णय अर्थात् सरकारले सार्वजनिक बिदा दिने निर्णयमा अदालतले एउटा संवैधानिक आधारलाई टेकेर रोक लगाउँदा असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसले कतै एमाले जनले र सँगसँगै विभिन्न राजनीतिक दलहरूले माओवादी केन्द्रका नेता स्वयं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लगाइरहेको द्वैत चरित्रको प्रवृत्ति फेरि पनि देखिँदै त छैन भन्ने कोणबाट पनि बहस सुरु भएको छ। अब भने हामी एकैछिन विश्राम लिन्छौं, विश्रामपछि पुनः उपस्थित हुनेछौं, हेर्दै गर्नुहोला। शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू, काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मजा। व्हाइट लीफ रिसोर्ट, अ प्लेस फर फ्यामिली, नयाँ पुल सुकुटी, सिन्धुपाल्चोक। सम्पर्क नम्बर 011-000-98-012-17-672। पायल्स फिसर, फिस्टुला र मलद्वार खस्ने समस्याका साथै अन्य ठाउँमा उपचार गर्दा पनि निको नभएका मलद्वार सम्बन्धी समस्यामा आधुनिक पद्धति र दक्ष चिकित्सकबाट सफल उपचार गर्ने ठाउँ। विगत 10 वर्षदेखि सफल उपचार गराइरहेको मलद्वारको रोगको मात्र उपचार हुने ठाउँ। दिशा गर्दा रगत आउने, पिप बग्ने, चिलाउने, दुख्ने, मासु पलाएर अप्ठ्यारो हुने लगायत यी समस्यामा कतै उपचार गराएर पनि निको नभएका बिरामीले एकपटक जानै पर्ने ठाउँ चाइना ग्रेट वाल हेल्थ सेन्टर।
चाबहिल चुच्चेपाटी काठमाडौँ। मोबाइल 9851 11 599। Yes, I did it. धेरै धेरै धन्यवाद डिसम 518लाई, जसले गर्दा आज म आफूलाई संसारभर चिनाउन सफल भएकी छु। मैले कहिले सोचेकै थिएन मेरो सपना यति छिटो पुरा हुन्छ भनेर, तर यदि डिसम 518को साथ छ त सबै कुरा सम्भव छ। मलाई यति छिटो स्थापित गर्नु नि डिसम 518। डिश होम 518। जहाँ सपना छन् त्यही भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार। छिटो भनेकै वर्ल्ड लिंक। कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। तपाईं हेर्दै हुनुहुन्छ न्युज टुडे। हामी ग्लोबल टेलिभिजन मार्फत माओवादीले मनाइरहेको आजको जनयुद्ध दिवस र सँगसँगै विधान अधिवेशनको विषयमा केन्द्रित भइरहेका छौँ र माओवादी केन्द्रका नेताहरू किन आफ्नो तत्कालीन जनयुद्धलाई एउटा राजनीतिक उत्सवका रूपमा व्याख्या गर्न खोजिरहेका छन् भन्ने विषयको वास्तविकता प्रस्तुत गरिरहेका छौँ। र माओवादी केन्द्रले 2052 सालमा सुरु गरेको जनयुद्ध दिवसलाई एउटा राजनीतिक परिवर्तनको अवसर थियो, उत्सव थियो भनेर जसरी दाबी गरिरहेको छ, माओवादी केन्द्रले दाबी गरे जस्तै 2007 सालमा तत्कालीन समयमा काङ्ग्रेसले थालनी गरेको एउटा परिवर्तनको आन्दोलन अथवा बहुदल प्राप्तिको आन्दोलनलाई के भन्ने। सँगसँगै 2046 सालमा जुन एउटा परिवर्तनका निम्ति आन्दोलन भयो, एउटा प्रजातन्त्र पुनर्स्थापनाका निम्ति आन्दोलन भएको थियो, यी परिवर्तनका हरेक आन्दोलनलाई एउटा राजनीतिक उत्सवका रूपमा बिदा दिँदै जाने हो भने यसले राजनीतिलाई कतातर्फ लान्छ। राजनीति एउटा सेवा हो, जनता र देशलाई समृद्ध बनाउन एउटा निकास दिन अगाडि बढाइएको एउटा अभियान हो भने किन आफूले थालेको जनयुद्धलाई उत्सवका रूपमा मनाउनु पर्यो? यसलाई आम जनताले आफै मूल्याङ्कन गर्नेछन्। माओवादी केन्द्रका नेताहरूले जनयुद्ध दिवसलाई एउटा राजनीतिक उत्सव थियो, यही दिवसका आधारमा अथवा जनयुद्धकै आधारमा जुन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तन आयो भनेर दाबी गरिरहनु आवश्यक नै छैन। जुन जनयुद्ध दिवसलाई एउटा उत्सव आफूले थालेको एउटा निकै ठुलो महान क्रान्ति दाबी गरिरहनु आवश्यकै छैन। यदि यसले राजनीतिक विभिन्न कालखण्डमा गरिएका राजनीतिक परिवर्तनका आन्दोलनलाई आम जनले अथवा जनजनले विचार गरिरहेका हुन्छन्, बुझिरहेका हुन्छन्, उनीहरूले आफैले पनि मूल्याङ्कन गरिरहेका हुन्छन्। कुनै कुरालाई लेखेर अथवा किटान गरेर दिवसको रूपमा बिदा दिएर मनाउनै पर्दैन र जनयुद्ध दिवसलाई एउटा माओवादीले आफ्नो राजनीतिक परिवर्तनको अभियान भनिरहनै पर्दैन। किनकि एउटा राजनीतिक परिवर्तनले नागरिकमा एउटा राज्यको व्यवस्थामा निकै ठुलो सहयोग पुर्याएको छ भने त्यसलाई तत्त ठाउँबाट मूल्याङ्कन गरिन्छ। तर यति बेला भने माओवादी केन्द्रका नेताहरूले जनयुद्ध दिवसलाई स्थापित गर्न खोजिरहेका छन्। तत्कालीन समयमा संविधान जारी गर्ने विषयमा पनि जनयुद्ध शब्दलाई राख्ने या नराख्ने यो एउटा राजनीतिक परिवर्तन थियो या हिंसा दियो भन्ने कोणबाट पनि बहस भएको थियो। त्यही बहसलाई चिर्नका निम्ति र आफूले थालेको राजनीतिक परिवर्तनको आन्दोलनलाई एउटा उत्सव थियो भन्ने पुष्टि गर्नलाई माओवादी केन्द्रका नेताहरूले भर मजबुर प्रयास गरिरहेका छन् र यो विधान सम्मेलनको सुरुवात गर्दै गर्दा। हुन त माओवादी केन्द्रका नेताहरू भनिरहेका छन् माओवादीको तत्कालीन संगठन र माओवादीको तत्कालीन राजनीतिक अभियानका कारण माओवादी योभन्दा ठुलो अथवा जनताको
लोकप्रिय पार्टी बन्न सक्दैन भन्ने निष्कर्षमा स्वयं माओवादीका नेताहरू आफै पुगेका छन् र उनीहरूले माओवादीलाई रूपान्तरण गर्नुपर्छ, जनताका जनजीविकाको पक्षमा आफूलाई परिष्कृत गर्नुपर्छ र सँगसँगै जनताका माग र मुद्दा सँगसँगै एउटा उत्पादनसँग माओवादी केन्द्र र यसका सङ्गठनलाई जोड्नुपर्छ भन्ने विषयमा पनि आफै विचार अभिव्यक्ति गरिरहेका छन्। यो कोणबाट पनि माओवादीभित्र बहस सुरु भएको छ। तर एउटा जनयुद्धको विषयमा र जनयुद्धमा दिवस उत्सव मनाउने विषयमा यति बेला माओवादीका नेताहरू अडिग छन् र उनीहरूले जनताका मुद्दा जनजीविकाका सवाल र देशमा परिवर्तन गर्नुपर्ने अथवा जनतालाई आवाज हुने गरी एउटा विकास र समृद्धिको लहर छेड्नुपर्नेमा आफूले थालनी गरेको जनयुद्धलाई एउटा उत्सवको रूपमा पुष्टि गर्न अग्रसर भइरहेका छन्। यसले पनि पुष्टि गरिरहेको छ माओवादीमा किन जनयुद्ध दिवसको विषयमा यति ठुलो बहस भइरहेको छ। अब हामी नेता वामदेव छेत्रीको एउटा विचार सुनाउँछौँ। अब यो हेरौँ। मुख्य कुरा त जनयुद्ध दिवस भनेको कसैले अदालतले भनेर जनयुद्ध गरिएको पनि होइन। यो जाति वर्ग क्षेत्र नेपालको गणतन्त्रको पक्षमा गरिएको एउटा ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई सरकारले सार्वजनिक बिदा दियो, त्यो अत्यन्त राम्रो सकारात्मक पक्ष थियो। अदालतले जो निर्णय गर्यो, अहिले शान्ति प्रक्रिया लास्ट स्टेजमा हामी केही प्रतिक्रिया दिँदैनौँ, अदालत मान्छौँ। तर अदालतले गलत निर्णय गर्यो भन्ने हाम्रो ठम्माइ छ र हामी देशभरि जनयुद्ध दिवस मनाएका छौँ। अदालतलाई हामी बेठिक निर्णय गर्यो भन्ने कुरा हामीले भनेका छौँ, निर्णय बेठिक भयो भन्ने भनेका छौँ। यदि त्यसको बारेमा हामी छुट्टै केही प्रतिक्रिया दिने पक्षमा त छैनौँ। तर के हो भने हामी यो जनयुद्ध दिवस हाम्रो तरिकाले देशभरि नै मनाउने तयारी गरेका छौँ। मुख्य कुरा त जनयुद्ध दिवस भनेको कसैले अदालतले भनेर जनयुद्ध गरिएको पनि होइन। यो जाति वर्ग क्षेत्र नेपालको गणतन्त्रको पक्षमा गरिएको एउटा ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई सरकारले सार्वजनिक बिदा दियो, त्यो अत्यन्त राम्रो सकारात्मक पक्ष थियो। अदालतले जो निर्णय गर्यो, अहिले शान्ति प्रक्रिया लास्ट स्टेजमा हामी केही प्रतिक्रिया दिँदैनौँ, अदालत मान्छौँ। तर अदालतले गलत निर्णय गर्यो भन्ने हाम्रो ठम्माइ छ र हामी देशभरि जनयुद्ध दिवस मनाएका छौँ। अदालतलाई हामी बेठिक निर्णय गर्यो भन्ने कुरा हामीले भनेका छौँ, निर्णय बेठिक भयो भन्ने भनेका छौँ। यदि त्यसको बारेमा हामी छुट्टै केही प्रतिक्रिया दिने पक्षमा त छैनौँ। तर के हो भने हामी यो जनयुद्ध दिवस हाम्रो तरिकाले देशभरि नै मनाउने तयारी गरेका छौँ। मुख्य कुरा त जनयुद्ध दिवस भनेको कसैले अदालतले भनेर जनयुद्ध गरिएको पनि होइन। यो जाति वर्ग क्षेत्र नेपालको गणतन्त्रको पक्षमा गरिएको एउटा ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई सरकारले सार्वजनिक बिदा दियो, त्यो अत्यन्त राम्रो सकारात्मक पक्ष थियो। अदालतले जो निर्णय गर्यो, अहिले शान्ति प्रक्रिया लास्ट स्टेजमा हामी केही प्रतिक्रिया दिँदैनौँ, अदालत मान्छौँ। तर अदालतले गलत निर्णय गर्यो भन्ने हाम्रो ठम्माइ छ र हामी देशभरि जनयुद्ध दिवस मनाएका छौँ। अदालतलाई हामी बेठिक निर्णय गर्यो भन्ने कुरा हामीले भनेका छौँ, निर्णय बेठिक भयो भन्ने भनेका छौँ। यदि त्यसको बारेमा हामी छुट्टै केही प्रतिक्रिया दिने पक्षमा त छैनौँ। तर के हो भने हामी यो जनयुद्ध दिवस हाम्रो तरिकाले देशभरि नै मनाउने तयारी गरेका छौँ। मुख्य कुरा त जनयुद्ध दिवस भनेको कसैले अदालतले भनेर जनयुद्ध गरिएको पनि होइन। यो जाति वर्ग क्षेत्र नेपालको गणतन्त्रको पक्षमा गरिएको एउटा ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई सरकारले सार्वजनिक बिदा दियो, त्यो अत्यन्त राम्रो सकारात्मक पक्ष थियो। अदालतले जो निर्णय गर्यो, अहिले शान्ति प्रक्रिया लास्ट स्टेजमा हामी केही प्रतिक्रिया दिँदैनौँ, अदालत मान्छौँ। तर अदालतले गलत निर्णय गर्यो भन्ने हाम्रो ठम्माइ छ र हामी देशभरि जनयुद्ध दिवस मनाएका छौँ। अदालतलाई हामी बेठिक निर्णय गर्यो भन्ने कुरा हामीले भनेका छौँ, निर्णय बेठिक भयो भन्ने भनेका छौँ। यदि त्यसको बारेमा हामी छुट्टै केही प्रतिक्रिया दिने पक्षमा त छैनौँ। तर के हो भने हामी यो जनयुद्ध दिवस हाम्रो तरिकाले देशभरि नै मनाउने तयारी गरेका छौँ। मुख्य कुरा त जनयुद्ध दिवस भनेको कसैले अदालतले भनेर जनयुद्ध गरिएको पनि होइन। यो जाति वर्ग क्षेत्र नेपालको गणतन्त्रको पक्षमा गरिएको एउटा ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई सरकारले सार्वजनिक बिदा दियो, त्यो अत्यन्त राम्रो सकारात्मक पक्ष थियो। अदालतले जो निर्णय गर्यो, माओवादी केन्द्रका नेताहरू भनिरहेका छन् अदालतले भनेर जनयुद्ध गरेको होइन, उत्पीडित वर्ग र जुन नेपाली समुदायको जनताको उत्थानका निम्ति अथवा एउटा जनमुखी व्यवस्थाका निम्ति जनयुद्ध गरिएको थियो। यो एउटा सबैले स्वीकार्नुपर्ने राजनैतिक अभियान थियो भनेर दाबी गरिरहेका छन्। तर सर्वप्रिय अथवा सर्वस्वीकार्य माओवादीको जनयुद्ध बन्न सकिरहेको छैन। माओवादीले तत्कालीन अब समयमा थालेको जनयुद्धकै बलमा र 2062-63 सालमा गरिएको एउटा निकै ठुलो परिवर्तनको आन्दोलनको बलमा
देशमा परिवर्तन आएको थियो, एउटा जहानिया राजतन्त्रको युग अन्त्य भएको थियो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरेको थियो। तत्कालीन समयमा माओवादीले 2052 सालमा जनयुद्ध थाल्दै गर्दा 7 दल भर्सेस माओवादीको एउटा अभियान सुरु भएको थियो भने यति बेला भने अदालत भर्सेस माओवादी जस्तो देखिएको छ। अदालतसँग माओवादीले द्वन्द्व बढाइरहेको छ र अदालतले गरेको निर्णयमा असन्तुष्टि व्यक्त गर्दै सच्याउन अभिव्यक्ति दिइरहेका छन् माओवादी केन्द्रका नेताहरू। र माओवादी केन्द्रले जनयुद्धकै बलमा अहिलेको परिवर्तन प्राप्त भएको संविधान जारी भएको भनेर दाबी गरिरहँदा परिवर्तन विरोधी गतिविधिहरू भइरहेको भन्ने विषयमा पनि माओवादी केन्द्रका नेताहरूले बारम्बार अभिव्यक्ति दिइरहेका छन्। परिवर्तन विरोधी षड्यन्त्र भइरहेको छ। परिवर्तनलाई प्रतिस्थापन गर्ने गरी जुन आन्दोलन भइरहेका छन् भन्ने विषयमा पनि माओवादी केन्द्रका नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन् र सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सँगसँगै काङ्ग्रेसका नेताहरूले पनि परिवर्तनलाई संस्थागत गर्नुपर्छ, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट देशमा एउटा परिवर्तन गर्न सकिन्छ, जनतालाई समृद्धि दिन सकिन्छ र सुखी नेपालीको सपना पूरा गर्न सकिन्छ भन्ने दाबी पनि गरिरहेका छन्। तर माओवादी केन्द्रले एकलौटे रूपमा यो परिवर्तन र यो व्यवस्थामा आफ्नो मात्रै योगदान छ भन्ने हट व्यक्त गरिरहेको छ, जुन कुरा आज आएर माओवादी केन्द्रका नेताहरूको अभिव्यक्तिबाट देखिएको छ। माओवादी केन्द्रले जनयुद्धकै कारण अहिलेको परिवर्तन सम्भव भएको भन्ने दाबी गरिरहँदा 2062-63 सालमा भएको 7 दल र माओवादी केन्द्र बीचको एउटा शान्ति सम्झौताबाट भएको आन्दोलनलाई चटक्कै माओवादी केन्द्रले भुलेको छ। जनताको निकै ठुलो बलिदानी र त्यागबाट एउटा आन्दोलन भएको थियो 62-63 सालमा। त्यो आन्दोलनको बलमा जहानिया राजतन्त्र एउटा अन्त्य हुने अवस्थासम्म पुगेको थियो र जनताको आन्दोलनको बलमा यो परिवर्तन ल्याएको दाबी दलहरूले गरिरहेका छन्। हामी न्यायिक क्षेत्रमा समेत कसरी हेरिएको छ माओवादी केन्द्रले जनयुद्ध दिवसमा अदालतले रोक लगाइसकेपछि अभिव्यक्त गरिरहेका विचारहरूलाई कसरी हेरिएको छ, अदालतले के आधारमा माओवादी केन्द्रले उत्सवका रूपमा मनाउन लागेको जनयुद्ध दिवसको विधालाई रोक्ने निर्णय गर्यो भन्ने विषयमा अधिवक्ता अथवा कानुन क्षेत्रका जानकारहरूसँग पनि कुराकानी गर्ने र यो प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। र यति बेला भने माओवादी केन्द्रका नेताहरू आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त बनाउन, साङ्गठनिक संरचनालाई परिवर्तन गरेर माओवादी केन्द्रलाई कसरी जनताको सर्वप्रिय लोकप्रिय बनाउने भन्ने विषयमा केन्द्रित हुनुपर्थ्यो, किनकि माओवादी केन्द्रले पहिलो पटक जुन विधान सम्मेलनको आयोजना गर्दैछ, सुरु भएको छ काठमाडौँमा आजबाट। माओवादी केन्द्रको पहिलो विधान सम्मेलनमा पार्टीको सङ्गठनको विषयमा, पार्टीका विचारधाराका विषयमा, जनताका मुद्दा र मागलाई कसरी सम्बोधन गर्ने, राष्ट्रिय मुद्दा बनाउने भन्ने विषयमा बहस हुनुपर्ने हो। जनताका माग र मुद्दालाई माओवादी केन्द्रका नेताहरूले यसरी सम्बोधन गर्छौँ, सरकारबाट यसरी जनमुखी काम गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने हो। तर जनयुद्ध दिवसको विधा खारेज गर्ने अदालतको निर्णयपछि भने जुन माओवादी केन्द्रले राखेको विधान अधिवेशन नै ओझेलमा परेको छ र माओवादी केन्द्रको केन्द्रीय समिति 151 सदस्य बनाउने, चुस्त दुरुस्त बनाउने भन्ने विषयमा छलफल हुनुपर्थ्यो, यो प्रस्तावको विषयमा बहस हुनुपर्थ्यो, साङ्गठनिक संरचनामा परिवर्तन गर्ने विषयमा बहस हुनुपर्थ्यो। तर माओवादीका नेता यति बेला जनयुद्धको विषयमा केन्द्रित छन्। अब हामी माओवादी केन्द्रका नेता श्रीकृष्ण अधिकारीको भनाइ यहाँ माझ राख्छौँ। उहाँले पनि जनयुद्ध दिवसलाई उत्सवका रूपमा व्याख्या गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। यसपालि अदालतले शान्ति प्रक्रिया नटुङ्गिएको अवस्थामा चाहिँ जनयुद्ध दिवस चाहिँ नबनाउन भनेर जो चाहिँ त्यो निर्णयलाई चाहिँ अदालतले खारेज गरेको छ, यो एक किसिमको चाहिँ हामीले अपमानित महसुस गरेका छौँ। म सम्मानित अदालतको निर्णय त आफ्नो ठाउँमा एउटा होला, तर जनयुद्धका उपलब्धिहरू संविधानमा संस्थागत छन्। जनयुद्धका उपलब्धिहरूको मर्म संविधानले बोलेको छ। जनयुद्धकै जगमा उठेको 72 को संविधान हो। त्यो संविधान स्वयं अदालतले त्यो संविधानप्रतिको लाई हेर्ने दृष्टिकोणमा अलि फराकिलो हुनुपर्छ भन्ने एउटा मलाई लाग्छ। अर्को कसैलाई लाखा र कसैलाई पाखा गर्ने प्रक्रिया, जनआन्दोलन, मधेस आन्दोलन सबै चाहिँ जनयुद्ध, यी सबैको चाहिँ अहिलेको परिवर्तनका चाहिँ आधारहरू हुन्।
त्यो भए हुनाले जनयुद्धलाई मात्रै न्याक्ने जो खालको चाहिँ तपाईँको अदालतको चाहिँ धारणा देखा पर्यो, त्यसमा यो सम्मानित अदालतले आफूलाई विचार गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यसपालि अदालतले शान्ति प्रक्रिया नटुङ्गिएको अवस्थामा चाहिँ जनयुद्ध दिवस चाहिँ नबनाउन भनेर जो चाहिँ त्यो निर्णयलाई चाहिँ अदालतले खारेज गरेको छ, यो एक किसिमको चाहिँ हामीले अपमानित महसुस गरेका छौँ। म सम्मानित अदालतलाई अदालतको निर्णय त आफ्नो ठाउँमा एउटा होला, तर जनयुद्धका उपलब्धिहरू संविधानमा संस्थागत छन्। जनयुद्धका उपलब्धिहरूको मर्म संविधानले बोलेको छ। जनयुद्धकै जगमा उठेको 72 को संविधान हो। त्यो संविधान स्वयं अदालतले त्यो संविधानप्रतिको लाई हेर्ने दृष्टिकोणमा अलि फराकिलो हुनुपर्छ भन्ने एउटा मलाई लाग्छ। अर्को कसैलाई लाखा र कसैलाई पाखा गर्ने प्रक्रिया, जनआन्दोलन मधेस आन्दोलन सबै चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ न्युज टुडे। हामी माओवादी केन्द्रले घोषणा गरेको जनयुद्ध दिवसको उत्सवमा अदालत बाधक बनिसकेपछि आएका प्रतिक्रियाको विषयमा आज केन्द्रित भइरहेका छौँ र यसको वास्तविकता तपाईँहरूलाई देखाइरहेका छौँ। जुन माओवादी केन्द्रले विधान अधिवेशन गरिरहँदा जनयुद्ध दिवसको विषयमा असन्तुष्टि व्यक्त गरिरहेको छ। हुन त माओवादी केन्द्रले जनयुद्धलाई एउटा राजनीतिक परिवर्तनको उत्सव बताइरहँदा तत्कालीन समयका 7 दल र 62-63 सालको जनआन्दोलनको बलमा यो परिवर्तन सम्भव भएको थियो। हुन त माओवादीले थालेको सशस्त्र द्वन्द्वले पनि केही सार्थकता अथवा यो अभियानलाई केही साथ दियो होला। यति बेला माओवादी केन्द्र सँगै रहेका, माओवादीको तत्कालीन अभियानमा सँगै जोडिएका व्यवसायी समेत रहेका दुर्गा प्रसाई एमाले हुँदै माओवादीको विचारधारा र यो संघीय लोकतान्त्रिक गणतन्त्रको विचारधाराबाटै देश परिवर्तन सम्भव छैन, नागरिकका माग र मुद्दा पुरा हुँदैनन् भन्दै राजा सहितको हिन्दू राष्ट्रको व्यवस्था चाहिन्छ भनेर व्यवस्था विरुद्ध अथवा व्यवस्था फाल्ने आन्दोलनमा छन्। यसअघि पनि करिब 4 महिना अगाडि काठमाडौँबाटै व्यवस्था विरुद्धको एउटा निर्णायक आन्दोलन गर्ने घोषणा गरेर आन्दोलन छेडेका दुर्गा प्रसाईले आज आफ्नो अभियान राष्ट्र बचाऊ महाअभियान 1 वर्ष पुगेको अवसरमा फेरि शक्ति प्रदर्शन गरेका छन् र भनेका छन् राज संस्था र हिन्दू राष्ट्रबाट मात्रै यो देश बचाउन सकिन्छ, नागरिकका माग र मुद्दालाई परिवर्तन गर्न सकिन्छ भनिरहेका छन्। यसले पनि तत्कालीन समयमा माओवादीले थालेको एउटा परिवर्तन सही थियो या गलत थियो भन्ने कोणबाट बहस सुरु गराएको छ। जुन माओवादी केन्द्र सँगै रहेका दुर्गा प्रसाईले थालेको अभियानमा हिन्दू र राज संस्थावादी दल र यो विचारधारालाई मान्ने समूह समेत यति बेला सामेल भएका छन्। उनीहरूको एउटा नैतिक समर्थन दुर्गा प्रसाईको अभियानमा छ र दुर्गा प्रसाईले त्यही अभियानको बलमा पूर्व राजा ज्ञानेन्द्र शाह समेतलाई साथमा लिएर हिन्दू राष्ट्र ल्याउने र सँगसँगै राजा सहितको एउटा परिवर्तित व्यवस्थाको पक्षमा आवाज उठाइरहेका छन्, बुलन्द गरिरहेका छन्। उनको आवाज सडकमा अभिव्यक्त भइरहेको छ र सडकबाटै अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रले जसले नेता र कार्यकर्तालाई मात्रै अवसर दियो, जनताको गरिबी हटाएन, जनताका पीडा मार्कालाई सम्बोधन गर्न सकेन भन्दै यसको परिवर्तनलाई परिवर्तन गर्नुपर्ने कोणबाट आवाज उठाइरहेका छन् र आफ्नो अभिव्यक्ति व्यक्त गरिरहेका छन्। आखिर दुर्गा प्रसाईले भने जस्तै माओवादीले थालेको यो परिवर्तनको एउटा अभियान सही थियो या गलत थियो भन्ने कोणबाट पनि बहस सुरु भएको छ। यति बेला भने संघीय लोकतान्त्रिक गणतन्त्रवादी भर्सेस राजावादी र हिन्दूवादीको द्वन्द्व सुरु भएको छ र यो द्वन्द्वले कस्तो रूप लिन्छ, कस्तो मोड लिन्छ भन्ने विषयमा पनि हेर्न बाँकी नै छ। अबका राजनीतिक गतिविधिहरूले यसलाई निकास दिने नै छ। हामी अर्को दिन तपाईहरुलाई यस्तै दिनमा घटेका घटना र जल्दो बल्दो विषयवस्तुलाई उठान गर्दै त्यसभित्रको वास्तविकताका पाटोहरूको चिरफार गर्ने नै छौँ। आजलाई भने न्युज टुडेबाट बिदा चाहन्छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।